पछिल्लो समय टिकटक एउटा राम्रो प्लेटफर्म बन्दै आएको छ। टिकटक प्रयोगकर्ताहरूलाई आफ्नो करियर बनाउने अवसरसम्म यहाँबाट मिलिरहेको छ। विश्वमा नै चर्चित एप टिकटकबाट कलाकारिता क्षेत्रमा लागेर लोकप्रियता कमाउनेहरूको पनि जमात नै छ। पछिल्लो समय अझ भन लुकेर रहेका प्रतिभाहरूलाई उजागरण गर्ने काम पनि गरिरहेको छ। टिकटकले प्रतिभा भएर पनि अवसर नपाएकाहरूलाई आफ्नो क्षमता प्रदर्शन गर्ने स्थान बनेको टिकटकबाट कलाकारितामा लागेर चर्चामा आएका केही व्यक्तिहरूको हामी यो भिडियोमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। रेशमा घिमिरे, पछिल्लो समय चर्चामा रहेकी रेशमा घिमिरेलाई धेरैले टिकटकबाट नै चिनेका हुन्। टिकटकबाट चर्चा कमाउनु पूर्व नै रेशमाले चलचित्र यो साइनो मायाकोमा नायिकाको रूपमा काम गरिसकेकी थिइन्। तर पनि दर्शकले उनलाई टिकटकबाट उदायकी मोडलका रूपमा चिन्छन्। अहिले उनी निकै व्यस्त मोडलमा गनिन्छन्। रेशमा पेसाले एक नर्स हुन्। उनले केही समय अगाडि अमेरिकामा बसेर अध्ययन गरिरहेका प्रभात बाबुसँग इङ्गेजमेन्ट समेत गरिसकेकी छिन्। मिस पबी, पछिल्लो समय टिकटकबाट म्युजिक भिडियोमा उदाउने मध्येमा पर्छिन् पवित्रा अर्थात् मिस पबी। डडेलधुराकी उनी टिकटकमा उनी निकै चर्चित छिन्। मिस पबी यति बेला एकपछि अर्को म्युजिक भिडियोमा मोडलिङ गर्न थालेकी छिन्। केही म्युजिक भिडियोमा अभिनय गरिसकेकी उनलाई सर्वाधिक चर्चा दिलाउने गीत भने जुम्ला हो। केही समय अगाडि युट्युब मार्फत सार्वजनिक सुनिल गिरीको उक्त गीतले निकै राम्रो चर्चा पाएको छ। यो गीतले चर्चा पाएसँगै उनलाई एकपछि अर्को म्युजिक भिडियोको लागि अवसरहरू आइरहेका छन्। जुम्ला पछि मिस पबीले केही म्युजिक भिडियोमा मोडलिङ गरिसकेकी छिन्। अहिले भिडियोमा काम गरिरहेकी मिस पबीको रुचि चलचित्रतिर पनि छ। कथा टिम चित्त बुझ्यो भने चलचित्रमा पनि अभिनय गर्ने उनी बताउँछिन्। अभिनय प्रतिको रुचि भने आफूमा सानैदेखि रहेको उनले बताउने गरेकी छिन्। एक वर्ष अगाडिको टिकटक प्रोफाइलमा केही हजार मात्र फलोअर्स थिए। उनी डडेलधुरी भाषा बोलेका भिडियो अपलोड गर्थिन्। तर उनले बोलेको डडेलधुरी भाषाको टिकटक भिडियो धेरैले मन पराउन थाले। त्यसपछि उनी टिकटक हुँदै अहिले मोडलिङसम्मको यात्रामा आएकी छिन्। प्रिज्मा प्रिन्सी खतिवडा, त्यस्तै टिकटकबाट नै चर्चाको शिखरमा पुगेका मध्ये ट्विन्स दिदी बहिनी हुन् प्रिज्मा र प्रिन्सी खतिवडा। यी दिदी बहिनी टिकटकमा धेरै नै चर्चित छन्। अहिले उनीहरू टिकटकमा मात्र होइन म्युजिक भिडियोमा पनि चर्चाको शिखरमा छन्। सुरुमा टिकटक बनाउने जो कोही पनि रहरले नै बनाउने गर्छन्। उनीहरूले पनि पहिला रहरले नै टिकटक बनाउन सुरुवात गरेका थिए। उनीहरूले अरूको गीतमा टिकटक बनाए बापत पनि पारिश्रमिक लिने गरेका छन्। अहिले पछिल्लो समय म्युजिक भिडियोमा प्रिज्मा प्रिन्सीलाई भ्याइ नभ्याइ छ। विजय पुन, पत्थरको मुटु भन्ने बित्तिकै हामीलाई झट्ट याद भइहाल्ने नाम हो विजय पुन। टिकटकबाट भाइरल बनेका विजय अहिले म्युजिक भिडियो खेल्नमै व्यस्त छन्। टिकटक मार्फत चिनिएका उनलाई सबैले पत्थरको मुटु नामले चिन्छन्। प्रेममा धोका खाएपछि टिकटकमा आफ्नो प्रेमिकालाई सङ्केत गर्दै पत्थरको मुटु भनेर गाली गरेका उनको भिडियो भाइरल बनेको थियो। त्यसपछि उनको चर्चा चुलिएको थियो। म्युजिक भिडियो पत्थरको मुटुबाट विजय मोडलिङ क्षेत्रमा प्रवेश गरेका हुन्। टिकटकबाट दर्शकको नजरमा परेका पुन पछिल्लो समय म्युजिक भिडियोमा व्यस्त मोडलका रूपमा चिनिन थालेका छन्। दिपा दमन्ता श्रेष्ठ, टिकटकमा सर्वाधिक रुचाएका जुम्लिया दिदी बहिनी हुन् दिपा दमन्ता। टिकटकबाट हिट भएपछि उनीहरूले धेरै म्युजिक भिडियोमा काम गरिसकेका छन्। टिकटकले रातारात हिट बनाइदिएपछि उनीहरूलाई म्युजिक भिडियोबाट अफर आउन थालेको हो। पछिल्लो समय उनीहरू डान्सिङ रियालिटी सोमा पनि सहभागी भएका थिए। यद्यपि उनीहरूलाई दर्शकले टिकटक स्टारका रूपमा नै चिन्छन्। टिकटकबाट चिनिएका यी दिदी बहिनीको घर भने ताप्लेजुङ हो। अहिले उनीहरू काठमाडौँमा बस्दै आएका छन्। सुधीर श्रेष्ठ, टिकटकबाटै चर्चा कमाएको अर्को नाम हो सुधीर श्रेष्ठ। लामो समयसम्म सङ्घर्ष गर्दा पनि चर्चा पाउन नसकेका उनलाई टिकटकले राम्रै चर्चा दिएको छ। टिकटकबाट चर्चा पाएपछि उनलाई म्युजिक भिडियोमा धेरै नै अफर आउन थालेको हो। आजभोलि त सुधीरलाई भ्याइ नभ्याइ नै छ। आफूमा प्रतिभा हुँदाहुँदै पनि पछाडि परेका उनलाई टिकटकले उचाइमा पुर्याएको हो। उनलाई टिकटकमा पछ्याउनेको सङ्ख्या 6 लाख भन्दा माथि रहेको छ। उनी डान्स टिचर पनि हुन्। गीता ढुङ्गाना, टिकटकबाट उदाएकी अर्को मोडल हुन् गीता ढुङ्गाना। उनी टिकटक बनाएरै मोडलिङमा प्रवेश गरेकी हुन्। उनलाई टिकटकमा पछ्याउनेको सङ्ख्या 7 लाख भन्दा माथि छ। उनलाई धेरैले देउडा गीतमा बनाएको टिकटकबाट मन पराएका हुन्। पछिल्लो समय गीता पनि म्युजिक भिडियोमा धेरै नै व्यस्त मोडलको नाममा गनिन्छिन्। म्युजिक भिडियो सँगसँगै पढाइलाई पनि निरन्तरता दिँदै गीता अगाडि बढिरहेकी छिन्। गरिमा शर्मा, अहिलेकी व्यस्त मोडल गरिमा शर्माका विषयमा म्युजिक भिडियो क्षेत्रमा विभिन्न चर्चा परिचर्चा हुने गर्छ। विभिन्न कारणले उनलाई कहिलेकाहीँ विवादमा आएको पाइन्छ। यद्यपि टिकटकबाटै चर्चामा आएकी गरिमा म्युजिक भिडियोको क्षेत्रमा निकै चर्चित मोडलका रूपमा चिनिन्छिन्। म्युजिक भिडियोमा व्यस्त रहेकी गरिमा अहिले चलचित्र लन्डन टु पेरिसबाट अभिनेत्रीको रूपमा डेब्यू गर्न लागेकी छिन्। उषा उप्रेति, टिकटकमा भिडियो बनाउँदै चर्चामा आएकी अर्की मोडल हुन् उषा उप्रेति। उनले टिकटककै कारण म्युजिक भिडियोमा काम गर्ने अवसर पाइन्। अहिले उनी म्युजिक भिडियोकी व्यस्त मोडलमा पर्छिन्।
टिकटकबाट उदाएका कैयौँ प्रतिभा केही महिनाको भिडियो खेलेर हराएका पनि छन्। तर उषाको पनि म्युजिक भिडियोमा उत्तिकै माग छ। उषा पनि अब चलचित्रमा फड्को मार्ने सोचमा छिन्। उनलाई चलचित्रबाट अफर नआएको पनि होइन, तर राम्रो चलचित्रबाट डेब्यू गर्ने सोच रहेको उषा बताउँछिन्। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो? आफ्नो सुझाव सहितको प्रतिक्रिया यो भिडियोको कमेन्ट बक्समा छाड्न नबिर्सिनुहोला।